सो एभ्रिवान आज चाहिँ यो फर्सीलाई बोइल हानेर लोकल स्टाइलमा खाइदिनु पर्छ हैन अंकल अर्गानिक स्टाइल यो यो हामीले के पकाएर खान लाग्यो रे फर्सी ल पका लोकल स्टाइल हामीले आज यो पकाएर खान लाग्छौं अब यो पकाएर ल हाम्रो निम्सा अंकलले हामीले चिरफार हानिदिन्छ यसलाई सुरुमा फाल्ने त्यसपछि यहाँदेखि स्वाद चिरफार गरेर तपाईहरुलाई अहिले देखाइदिन्छम यसलाई चाहिँ च्याचुट काट्ने हो हामीले चाहिँ यसलाई टक्क हैन यस्तरी पिस गराउने मैले यस्तो पिस गरिसके सबै अब यसलाई चाहिँ टक्क यो भाँडामा हालेर पकाउँछौं हामीले यो अलिकति ठुलो पिस भएर छ यसलाई चाहिँ यस्तो गर्ने ल यसलाई चाहिँ यहाँ चाँचेर राख्ने हामीले सब अघिनाको पर्सीलाई चाहिँ टक्क काटेर पिस पिस गरिसक्यौं अब यसलाई चाहिँ टक्क यहाँ भित्र यहाँ देखा न यस्तरी मिलाएर राखे पकाउने त्यो राख्नु पर्छ यहाँ ल कस्तो नटी राखे यस्तो टक्क मिलाएर यो फेरि पकाउने बित्तिकै खानु भन्दा पनि सेलाएपछि मिठो हुन्छ कि खाजस् नै दाइले मैले खाछु अर्को नि हुन्छ नि लाउरे कुले जेठा कहाँ गयो जेठा कहाँ गयो त लाउरे न यो लाउरे त यो लाउरे हो कि यो लाउरे अर्को कर्ते अरे यो फर्सीको नाम चाहिँ लाउरे हो है लाउरे दाइ अर्को कर्ते चाहिँ त्यसको कभर चाहिँ हार्ड हुन्छ खतरा हेर्न कति रातो छ हेर्न कति मिठो होला यस्तो रातो छ लोकल स्टाइलमा यस्तरी के हाल्ने हैन यसमा के हाल्नु पर्दैन पानी चाहिँ पर्छ सुरुमा आगो बाल्नु पर्यो हैन आगो चाहिँ तयार भइसकेको छ आगो बाल्याछस् जेठा हाम्रो मेरो दाइले आगो बालिसकेको छ टक्क अघिनाको फर्सी चाहिँ टुक्रा टुक्रा पारेर हामी यस्तो बनाइसक्यौं अब यसलाई चाहिँ यस्तरी मिलाएर नटाउला के यार ढाक्ने छ कि नै हो छ ठिकै यसमा ढाक्ने छ यसलाई चाहिँ अलिअलि यसको बिउ थोरै यहाँ राखौँ थोरै चाहिँ यो पनि पकाएर खानुपर्छ थोरै चाहिँ यसलाई यहाँ राख्ने अलिपछि मिठो हुन्छ यो पनि खाने हो टक्क हैन ल के गर्ने कल्लु भइया छ हल्का गाउँ बसेर है नत्र मान्छे ह्यान्डसमै हो अब काठमाडौँ गएर गोरो हुने नि अंकल ओइ त्यो गरा न ल अंकल खै आगो बाले आगो ठाको बाले छैन च्याउने नाइ गुमलाम नि पहिले त्यतादेखि उता गराइ हुन्थ्यो गरा बटी आइसक्यो सोलर खै अलिकति भाङ मालेर जेठा यसले कहाँनिर तडाउँ मेर खाने होला यसलाई यहाँ पानी हाल्नुपर्छ अलिकति जेस यतिले पानी पुग्ला केले ढाकिदिन्छ यार त्यो थाल्ने त थाल्यो हुन्छ यो थाल्ने के को अचार नि यो अचार हो कि टमाटरको ए ठिक्कै हुने रहेछ त यार टक्क यस्तरी ढाक्यो म्याक्सिमम कति मिनेट पाक्छ अंकल यो तेरो उम्लेको भर पर्छ अहिले अब कति लगभग 15 त्यो अन्डा उसिनेको जतिमै हो कि यो अन्डा उसिनेको हुन्छ नि त्यो अनुसारमा बिहान के मासु पकाऊ मासु हिजोको मासु हो त्यो ढोंगा चाहिँ फेरि लास्ट बबाल ठुलो छ कति ठुलो रे हतारिसकेको छ केटोले छिटो पकाउनु खोजिरहेछ खानु खोजिरहेछ यो फर्सी फेरि टाटा खायो भने त्यस्तो गुलियो हुँदैन के जुस अलि चिसो हैन अलि चिसो बनायो भने चाहिँ दुधसँग खतरा हुन्छ नि हैन दुधसँग झन् बवाल हुन्छ दुध छिटो पकाउने दुधसँग अलिकति मोकुलेर खाने
जस्तै बनाउने तैँले नि खान्छस् कि नै पहिला खाछु मैले धेरैचोटि नै खाछु दुधसित दुधसँग खान्छस् कि नै खाछु एक दुईचोटि खान्छस् त्यसो धेरै चाहिँ खाँदैन के को दुध त्यही भएर पो यस्तो भैँसी तागत भेडा सबैको दुध म त कि अर्कै त अनि भोलि गइहाल्छस् त हामीलाई छोडेर जान्नु पो गाइजहरू यसको डिम्पल किङ हो यो त्यो उसको जस्तो कि कसको छ रे कुन हिरोनीको कि के को डिम्पल देखाए जस्तो मैले हिरो भन्ने एको हिरो खानालाई रेडी छस् रेडी होइन पुरै वेट गरिरहेको छु म कतिखेर पाक्छ दाइ फर्सी खान्छस् कि नै पहिला लोकल फर्सी मैले त वाटर लेमन मात्र नगर न यार फेरि त्यस्तो वाटर लेमन खाजा छैन फर्सी अस्ति हामीले उहाँ के अरे के भन्छ उहाँ खुइमदेखि आमाले उहाँ पारी सानो गाउँदेखि आमाले लिएर आउनु भएको थियो दामी मिठो भएको थियो त्यो बेला चाहिँ आज कस्तो हुन्छ हेर्दा त लास्टै रातो छ क्या आगो अलि गर न कता यो बोरामा यहाँ चाहिँ यो पनि काम लाग्छ है मकैको के हो र यो कस्तो काम हाम्रो बडिजको सेटअप चाहिँ कस्तो मजाको छ उनले क्या भ्याउँदैन आवाज दिइरहेको छ लङ्गल चेकानम त्यो हेर न कस्तो बवाल लोकल मिक्सर होइन खास त गरे एक्लै अब चाहिँ पानी धेरै भएर चाहिँ हो केही हुन्न खै चेकानम त मह छ कि नै मह छ होला हाल्ने अलिकति केमा नहाले पनि गुलियो हुन्छ कि यहाँबाट ओ पाकिसकेको छ नि पाएछ नि धेरै पाए फ्यासेस भए पनि मिठो हुन्छ कि फ्रिज छ नि फ्रिजमा हालौँला नि खाउँलाई पाकेछ कि नै धेरै पाके नि मिठो हुन्छ टाटाटो खानु नभन्छ के अरे तलको चाहिँ पाकिसक्यो होला क्या ओइ पाक्यो त्यो बोराले राख्नु न बोरा राख्नु बोरा रह्यो बोरा नराखौँ कि छड्डी पाकिगयो नि जेठा के छ त अनि अरू केही छैन खान मन लाग्छ कि नै पानी धेरै खाएर ए तै राम्रोसँग निकाल है फेरि एकछिन खोइ त्यहाँ लाइट बाल्ट खोइ कस्तो कस्तो भएको छ कस्तो सानोवाला निकाल्यो तैँले सानो सानो माथि आएर पानी धेरै खाएर चाहिँ पानी त लास्टै धेरै धेरै गाह्रो छ यार जाने मान्छेलाई बनाउनु त्यही पो तैँले जाने थिएछ र झुट्या चाहिँ अघि नै फेरि ओके जाना díselo perequito para la pinga हाल खोइ ग्यास मार्नु नि त अरु आगो कुछ भी अबे त्यस्तोहरु ननिकाल यार स्वाद त बल पारेर निकाल के फ्यास जला
ए गरम गरम कस्तो होला यो आऊ तर पानी त लास्टै आउस हेर्दा हेर्दा कर्तेको रहेछ नचपल बन्द हुन्छ काल तातो कि उतार्नु पर्छ खाली तल उजान फ्यास होला के उतारेर निकाल्नु अब खै ल्याउनु पर्छ खै मोबाइल त्यसरी निकाल के ल म टेस्ट गर्छु है कस्तो छ यसलाई चाहिँ यस्तरी फोकेर खाने गाइस पुग्दैन ल धेरै वेट पछि हैन त्यस्तो बाहिरको कभर चाहिँ थाल्नु त्यस्तो फोक्या छैन सक्सक ल एकैछिन खै निकालिस र कभर निकालेको के दामी भएको छ गुलियो छ कि नै यो त सिलाएपछि गुलियो हुन्छ क्या हामीसँग निकाल्न कुकम्यान जस्तै छैन बे पानी लास्टै धेरै गाह्रो छ यार माको छ हेर्नु न पुरै स्विमिङ गरिरहेछ नि जागे जागे त्यो झोल खाए पनि खतरा टाइप तल कली धेरै रहेछ के पखालेर बनाएको त अन्त होइन पखालेर काट्यो यसो गेडा चाख्नु त गेडा पनि खान मिल्छ गेडा अब दामी छ कस्तो छ यहाँसम्म कतिको गुलियो छ ठिक ठिकै गुलियो छ फङ फङ छ के अघि नै हेर्दै मिठो जस्तो थियो यार त्यही त फोक्नु चाहिँ अलिक गाह्रो हुने रहेछ यार सक्यो छ तिनवटा खासै बोक्राखेरि खाए पनि के हुन्न कि एउटा नपोकेर त्यो अर्को हुन्छ ऊ बाहिर खान्छमै खै त तिर राख्न है त वाउ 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 सो टेस्टी दामी दामी एकदमै बवाल छ त हैन चपल आयो कि नि सिन्की खै टेस्ट हान त तलेर आउन बहिनी जेठा अलि सेलाको वाला खाऊ न गुलियो रहेछ यार तर लास्ट सही छ सेलाको वाला खाए झन् गुलियो हुन्छ जेठाको टेस्ट हेरौँ न तको सुरुमा कसरी फोक्ने रे त्यो पनि देखाइदिनु यसो चाहिँ भित्र खानु यो फोक्दा पनि हुन्छ नफोक्दा पनि हुन्छ क्या नफोक्दा पनि हुन्छ त्यो ट्याक्क भाँचेर निस्किहाल्छ त्यसो गर न त्यो पनि हुन्छ यस्तो गराएर यस्तो गर्ने होइन हल्का निस्किन्छ त्यो कभर त्यो चाहिँ फाल्ने हो कि यो चाहिँ फाल्ने तल नफालेर माथिको पनि फाल्ने हो नि खास यो पनि फाल्ने हो माथिको यो त्यो के हुन्न त्यो मिठो हुन्छ ए यहाँ देखा न ए अलिअलि फाल्ने खासै पर्दैन त्यो अर्को वालेको चाहिँ कडा हुन्छ त्यसको चाहिँ खाने हुन्न यसको अलिअलि फालेर खान फरक पर्दैन खाइरहेछस् कस्तो छ तातो भाला मेरो सेलाको पनि मिठो हुन्छ क्या म त दामी छ कस्तो रातो छ त नि यो त पछि अझै हिउँले खायो भने झन् मिठो हुन्छ क्या सेलाको चाहिँ त्यही खान्छु म त ल निमिसा अङ्कल टेस्ट हान्दिनु त सेलाको यो जाडोमा त ठिकै छ क्या ठिकै टाटो होइन च्याप फल पनि खाइदिउँ होइन ठ्याक्क भित्र निस्किन्छ नि भित्रमा निस्किन्छ क्या कस्तो मिठो हुन्छ स्वाद यस्तरी निकाल्यो महँगोवाले फर्स्यो है गाइज 13 प्रो म्याक्सवाला गाइज यो फेरि यस्तरी मिठो मिठो खान त हामी मात्र होला होइन अरू त कहाँ पाउने हैन पानी छम्किने हो
यसको कभर पनि निस्किन त यार एउटा फेरि गाउँको लोकल हैन मल पनि लोकलबाट बनेको सहर बजारको जस्तो यो अहिले सिलायो भने झन् गुलियो हुन्छ क्या हो यो पनि खानेकै के दामी चाउमिन जस्तो हुन्छ यस्तो खाएर पो अनि बन्छ त ज्यान